शं गच्छध्वं शं वदध्वं शम्भो मनांसि जानतां देवावागं यथा पूर्वे संजनाना उपासते कान्तिसितामृषितनिन्दितशारदेन्दु यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने कृतया मुनशाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। भगवद्वाणी श्रीमद्भगवद्गीता श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा दर्शकहरूमा हार्दिक नमस्कार गर्दछु। श्रीमद्भगवद्गीता भगवान श्री कृष्णद्वारा अर्जुनलाई प्रदत्त ज्ञान हो। श्रीमद्भगवद्गीता आजभन्दा 5000 वर्ष पहिला कुरुक्षेत्रको युद्धको मैदानमा जब युद्ध सुनिश्चित भएपछि अर्जुन भगवान श्रीकृष्णले सञ्चालन गरेको रथमा बसेर युद्ध क्षेत्रमा पुग्छन्। युद्ध क्षेत्रमा पुगेपछि भगवान श्रीकृष्णलाई युद्ध क्षेत्रमा को लड्न आएका छन्, के कस्ता मानिसहरू छन् भनेर बुझ्नको लागि आग्रह गर्छन्। अनि भगवान श्रीकृष्णले अर्जुनलाई कौरव र पाण्डवका सेनाको बीचमा लगेर रथ उभ्याएर, हे अर्जुन, अब तिमी पक्षमा को छन् र विपक्षमा अर्थात् तिम्रो शत्रु पक्षमा को छन् लड्नलाई आएका, अब हेर भनेको प्रसङ्गसँग श्रीमद्भगवद्गीताको शुभारम्भ हुन्छ। श्रीमद्भगवद्गीता अत्यन्त प्राचीन ग्रन्थ हो र सम्पूर्ण ज्ञान विज्ञानको आधार बनिएको छ। श्रीमद्भगवद्गीता कृष्णले अर्जुनलाई युद्ध क्षेत्रमा विषाद मुक्त गराउन उपदेश गरेको 700 श्लोक भएको लघु ग्रन्थ हो, सानो ग्रन्थ हो। श्रीमद्भगवद्गीता भन्दा साथ यहाँहरूका मनमा, यहाँहरूका दिमागमा अनेकौं कुरा आउन सक्छ र श्रीमद्भगवद्गीतालाई उपनिषदहरूको सार, वेदहरूको सार भनेर पनि भनिन्छ। र आज म उपरान्तदेखि हामी श्रीमद्भगवद्गीताको सत्सङ्गमा हुनेछौँ र आज यहाँहरू समक्ष मैले श्रीमद्भगवद्गीताको प्रथम श्लोक, दोस्रो श्लोकको सत्सङ्ग गर्नेछु। यसका विषयवस्तुहरूको उठान गर्नेछु। र अब सर्वप्रथम श्रीमद्भगवद्गीताको प्रथम श्लोकको अभ्यास गरौँ। धृतराष्ट्रोवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः
मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। फेरि यसलाई ध्यानपूर्वक यहाँहरूले श्रवण गरौँ। श्रोताहरू, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जयलाई भगवान वेदव्यासको कृपाले दिव्य दृष्टि प्राप्त थियो। सञ्जय र धृतराष्ट्र दुवै कुरुक्षेत्रमा होइन, इन्द्रप्रस्थमा आफ्नै राजमहलमा छन्। हामीलाई थाहा छ धृतराष्ट्रले आफ्ना छोरा दुर्योधनलाई मनाउन सकेनन् र अन्त्यमा युद्ध निश्चय भयो। भगवान श्रीकृष्ण पाण्डवका पक्षबाट दौत्य कर्म गरेर दूत बनेर हस्तिनापुर जानुभयो र राजा धृतराष्ट्रलाई, हे राजन, पाण्डवहरू युद्ध गर्न चाहँदैनन्, म यो कुराको ग्यारेन्टी लिन्छु, तर पाण्डवहरूलाई निवास गर्नको लागि 5 वटा गाउँ भए पनि दिनुस्, युद्ध हुँदैन भनेर शान्तिको प्रस्ताव राख्दा पनि दुर्योधन अत्यन्त रिसायो। दुर्योधनले भन्यो, हे माधव, शुच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, 5 गाउँको कुरा गर्नुहुन्छ तपाईँ? 5 गाउँ होइन, मैले सियोको टुप्पो बराबर पनि मैले मेरो जग्गा दिन्न। यो राष्ट्रबाट सुईको टुप्पो बराबर पनि जमिन दिन्न, भूमि दिन्न। यदि उनीहरूले मसँग भूमि प्राप्त गर्न छ भने विरोचित गतिले लड्नुपर्छ। भगवान श्रीकृष्णको जुन शान्ति प्रस्ताव थियो अस्वीकार गरे। सम्भवतः भगवान श्रीकृष्ण शान्ति दूत बनेर, राजदूत बनेर हस्तिनापुर गएको यो संसारको पहिलो घटना हो। त्योभन्दा पहिला कसैले पनि शान्तिको लागि दौत्य कर्म गरेको उदाहरण वेदमा, उपनिषदहरूमा, पुराणमा अभिलेख पाइँदैन। भगवान श्रीकृष्ण विश्व ब्रह्माण्डका नायक हुनुहुन्छ, तर पनि यदि युद्धको विभीषिकाबाट मनुष्यलाई जोगाउन सकिन्छ भने उहाँले सहज रूपमा दौत्य कर्म अर्थात् पीस एम्बेसेडर बन्नुभयो र हस्तिनापुर जानुभयो। अन्ततः दुर्योधनले प्रस्ताव स्वीकार गरेनन्। उल्टो भगवान श्रीकृष्णलाई कैद गर्ने प्रयत्न गर्यो। त्यति बेला भगवान श्रीकृष्णले आफ्नो विशाल विश्वरूपको दर्शन दिनुभयो। विश्वरूपको प्रसङ्ग कुरा गर्दाखेरिमा श्रीमद् भागवत सहित भगवान श्रीकृष्णले 5 या 6 ठाउँमा चाहिँ आफ्नो विश्वरूपको दर्शन गराउनु भएको थियो। पहिलो विश्वरूपको दर्शन भगवान श्रीकृष्णले भागवतको 10औं स्कन्धमा जब माता यशोदाले, बाबु तैँले माटो खाएर आइस रे, ल मुख खोल भनेर भन्दाखेरिमा भगवान श्रीकृष्णले बालवत रुँदै रुँदै मुख के खोलिदिनु भएको थियो? माता यशोदालाई सम्पूर्ण विश्व ब्रह्माण्डको दर्शन हुन्छ। अचम्मित हुनुहुन्छ यशोदाजी, के हुँदैछ यो? र भगवान श्रीकृष्णले मायालाई पटाक्षेप गर्नुहुन्छ। अन्ततः आमा यशोदा पुनः मातृत्वमा फर्कनुहुन्छ, तिरोधान हुन्छ। दोस्रो प्रसङ्ग, जब भगवान श्रीकृष्ण मृगया गर्दै हुनुहुन्थ्यो, जङ्गलमा गाई चराउँदै हुनुहुन्थ्यो, भगवान ब्रह्मालाई भगवान कृष्णको शक्ति, सामर्थ्य, ईश्वरत्वमा शङ्का हुन्छ र गाई वस्तुहरू आहरण गरेर लिएर जानुहुन्छ। भगवान श्रीकृष्णले बालक नै भए तापनि आँखा बन्द गरेर
हेर्नुहुन्छ ब्रह्माजीले चोरेको देख्नुहुन्छ, तुरुन्तै भगवान् श्रीकृष्ण गाई, बाछा, गोपिनीहरू सम्पूर्ण स्वरूप धारण गर्नुहुन्छ र ब्रह्माले जब फर्केर आउनुहुन्छ अपहरण गरेर, त्यो जङ्गलमा आउँदा जस्ताको तस्तै देखिसकेपछि ब्रह्माको चित्त व्याकुल हुन्छ। चित्त व्याकुल हुन्छ। ध्यान गरेर हेर्दा जताततै चित्त देखूं तित कृष्णमयी है, हिन्दीमा भन्ने छ। जहाँ देख्छन् त्यहाँ कृष्णकै स्वरूप देखिन्छ। दोस्रो ठाउँमा भगवान कृष्णले ब्रह्मालाई विश्वरूपको दर्शन दिनुहुन्छ। तेस्रो ठाउँ जुन हो त्यो भगवान श्रीकृष्णले विश्वरूप प्रकट गरेको त्यो चाहिँ दुर्योधनको लागि हो। जब दुर्योधनले शान्ति दूत बनेर भगवान कृष्ण कहाँ जाँदाखेरिमा दुर्योधनले बदमासी गरेर जब भगवानलाई कैद गर्न चाह्यो, उहाँले आफ्नो ऐश्वर्य देखाउनुहुन्छ। दोस्रो ठाउँमा भगवान श्रीकृष्णले विश्वरूपको यहाँ दर्शन दिनुभएको छ। तेस्रो ठाउँ। चौथो भगवान श्रीकृष्णले विश्वरूपको दर्शन चाहिँ अर्जुनलाई दिनुभएको छ र अर्जुनको यही गीताको प्रसङ्गमा हामी निरन्तर सत्सङ्ग गर्नेछौँ। र पाँचौँ जुन विश्वरूपको दर्शन हो, भागवतको श्रीमद् भागवतको 11 स्कन्धमा भगवानका प्रिय सखा उद्धवले विश्वरूपको दर्शन प्राप्त गरेका छन्। यसरी सम्पूर्ण श्रीमद् भागवत, गीता, गर्ग संहिता, हरिवंश पुराण, सूर्य पुराण इत्यादि पुराणहरूका अनुसार भगवान श्रीकृष्णले 5 ठाउँमा चाहिँ विश्वरूप दर्शनको प्राकट्य गर्नुभएको छ। र भगवान श्रीकृष्ण सच्चिदानन्द विग्रह भगवान ब्रह्माले ब्रह्म संहितामा स्तुति गर्दै भगवान कृष्णको बारेमा स्पष्ट सन्देश छ। कृष्णस्तु भगवान स्वयं एकातिर भागवतको प्रथम स्कन्धमा भगवान श्रीकृष्ण एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं, अन्य अवतारहरू कला अथवा अंशहरू हुन्, तर भगवान श्रीकृष्ण पूर्ण अवतार हो भन्ने प्रतिज्ञा छ भनेदेखि ब्रह्माले पनि ब्रह्म संहितामा कृष्ण आफैमा परम सच्चिदानन्द विग्रह, कृष्ण चाहिँ सच्चिदानन्द विग्रह हुनुहुन्छ, पूर्ण परमात्मा हुनुहुन्छ भनेर स्तुति गरेको प्रसङ्ग प्राप्त छ। भनेदेखि श्रीमद् भागवतकै 10औं स्कन्धमा जब विश्वरूप दर्शनपछि ब्रह्माले बडो लामो स्तुति गर्नुभएको छ, बडो लामो स्तुति गर्नुभएको छ। त्यहाँ चाहिँ ब्रह्माले प्रकट गर्नुहुन्छ कि म ब्रह्म भएर त के गरेँ, मैले त वास्तवमा यिनी गोपिनीहरूको पैतालाको रज बनेर तपाईँको भक्ति गर्न पाएदेखि मैले मोक्ष प्राप्त गर्नेछु भनेर भगवानको त्यो सच्चिदानन्द स्वरूपलाई चाहिँ प्रकट गर्नुहुन्छ। उहाँ भगवान नै अर्जुनको मित्र हुनुहुन्छ र अर्जुनको मित्रको रूपमा सारथी भनेर भगवान श्रीकृष्ण युद्ध भूमिमा जानुभएको छ। कहाँ विशाल अनन्त कोटि ब्रह्माण्ड नायक स्वामी नायक अनन्त सच्चिदानन्द विग्रह कृष्ण जब भक्तसँग प्रसन्न हुन्छन्, सामान्य सारथी भन्न पनि तयार हुन्छ। यही सारथ्यको प्रसङ्ग जुन हो, सारथी भगवानले जब सारथी बन्नुभयो, यही सारथ्यको प्रसङ्गमा भगवान श्रीकृष्णको मुखबाट एकदम विचलित भएका अर्जुनको लागि श्रीमद् भगवत गीताको उपदेश भयो। र धृतराष्ट्रले श्रीमद् भगवत गीताको लाई प्रश्न गर्छन् युद्ध क्षेत्रमा। युद्ध तम तयारी छ, युद्ध तयारी हुँदैछ, अब बाण चल्न मात्रै तयार छ कि त्यति बेला टिभी थिएनन् भन्छन् मान्छेहरूले, तर सञ्जयले इन्द्रप्रस्थमा युद्ध भइरहेको छ र हस्तिनापुरमा सञ्जयले श्री व्यासदेवजीद्वारा दिव्य दृष्टि प्राप्त गरेर आँखैले देखेर धृतराष्ट्रलाई वर्णन गर्दै हुनुहुन्छ युद्धको।
दिस इज द बेस्ट एक्जाम्पल अफ हाउ द टेलिपेथी वाज वर्किङ एट द टाइम। यो कुरालाई चाहिँ स्पष्ट रूपले हामीले बुझ्नुपर्छ। टेलिभिजन कुनै नयाँ विषयवस्तु होइन। समय परिस्थितिले गर्दाखेरिमा त्यो विज्ञान लुप्त भयो होला, तर सञ्जयले आफ्नै आँखाले करिब इन्द्रप्रस्थदेखि 32 किलोमिटर टाढाको घटना आफ्नै आँखाले बताउँदै हुनुहुन्छ। र यही प्रश्नमा धृतराष्ट्रले सोध्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले एकत्रित भएका मेरा तथा पाण्डुका पुत्रहरूले के गरे? वास्तवमा श्रीमद् भागवत गीता एउटा अद्भुत ग्रन्थ हो। यसको प्राकट्य युद्धभूमिमा भयो। त्यो पनि अर्जुन एकदम आत्तिएका छन्, उनी अस्तव्यस्त छन्। पछाडिको प्रसङ्गमा यहाँहरूलाई निवेदन गरौँला, न युत्स यति गोविन्द, म अब युद्ध गर्दिनँ, बरु जोगी भन्छु। त्यस्तो स्थितिमा अर्जुनलाई धर्मको ज्ञान। धर्मक्षेत्र भनेको मनुष्य हो। मनुष्य धर्मानुगो गच्छति जीव एक। यो विश्व ब्रह्माण्डमा मनुष्य मात्रै एउटा यस्तो प्राणी हो जसलाई धर्म र अधर्मको ज्ञान हुन्छ, जसलाई पाप र पुण्यको चेतना हुन्छ, जसलाई विवेक र अविवेकको चेतना हुन्छ, कर्तव्यका अकर्तव्यको चेतना हुन्छ। धर्मक्षेत्र भनेको यो हाम्रो मस्तिष्क हो, जसलाई चाहिँ देयरफोर द्याट, देयरफोर भन्ने चाहिँ विभिन्न विकल्पहरूको ज्ञान हुन्छ। र कर्मक्षेत्र पनि यही शरीर हो। धर्मक्षेत्र पनि शरीर हो, कर्मक्षेत्र पनि हो। धर्मक्षेत्र अर्थात् धर्मको पालना गर्ने, विवेकको पालना गर्ने निर्णय चाहिँ मस्तिष्कले गर्ने हो। भगवान मनुले मनुस्मृतिमा धृतिक्षमा दमस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधम दशकं धर्मलक्षणम, 10वटा धर्मका लक्षण बताउनु भएको छ। त्यस्तै याज्ञवल्क्यले याज्ञवस्मृतिमा यतो अभ्याद्वेक्यम धर्म अर्थात् जसले जीवनको अभ्युदय गर्छ त्यो नै धर्म हो भनेर व्याख्या गर्नुभएको छ। र साधारण धर्म, विशेष धर्म, आपद धर्म व्यावहारिक रूपमा यसरी लागू हुनेछ, लागू पनि हुन्छ। त्यही भएर धर्मको निर्णय मस्तिष्कले गर्छ, अधर्मको निर्णय मस्तिष्कले गर्छ। तर किनभने भगवानले मनुष्यलाई संकल्प स्वतन्त्रताका साथ उत्पन्न गर्नुभएको छ। धर्म गर्ने निर्णय पनि मनुष्यको हुन्छ, पाप गर्ने निर्णय पनि मनुष्यको हुन्छ। किनभने त्यो निर्णयको आधारमा चाहिँ कर्मक्षेत्र खडा हुन्छ। र त्यो कर्मले भगवान शङ्कराचार्यले भने जस्तै पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम पुनर्जन्मको निर्धारण हुन्छ। जब कर्मक्षेत्रमा र धर्मक्षेत्रमा मेरो र तेरोको भावना उत्पन्न हुन्छ, त्यसले विभेद दृष्टि उत्पन्न हुन्छ। र यहाँ धृतराष्ट्र विभेद दृष्टिका, मेरो र तेरोका प्रतीक हो। युद्ध त युद्ध हो, सबैको लागि युद्ध हो। जब मृत्युमा गइन्छ त्यहाँ मृत्यु या जीवन निश्चय छ, कि मरिन्छ कि बाँचिन्छ। जब हामी कर्मभूमि अर्थात् संसार रूपी युद्ध क्षेत्रमा आएका छौँ, हामीले विवेक प्रयोग गरेनौँ भनेदेखि हामी पार्सियल हुन्छौँ। त्यसमा चाहिँ हामीले अर्को र पराएको बात विभेद गर्न थाल्छौँ। त्यति बेला हाम्रा चाहिँ राजकीय धृतराष्ट्र भनेर हाम्रो जुन दृष्टिकोण हो त्यो एकपक्षीय हुन्छ र
प्रभुले सृष्टि गरेको जुन सम्पूर्ण संसार हो त्यसमा पनि मेरो र तेरो ज्ञान हुन्छ। यो संसारका जति पनि हामी छौँ काम, क्रोध, लोभ, मोह, ममता इत्यादिले बाँधिएका छौँ। गीता मात्रै यस्तो शास्त्र हो, ज्ञान हो, जसले चाहिँ सम्पूर्ण होलिस्टिक विजडमको, सम्पूर्ण ज्ञानको, सम्पूर्ण मोक्षको प्रेरणा प्रदान गर्छ। बाइबलले भन्छ म इसाईहरूको शास्त्र हुँ, कुरानले भन्छ म मुस्लिमहरूको शास्त्र हुँ, त्रिपिटकले भन्छ म चाहिँ बौद्धहरूको शास्त्र हुँ, तर श्रीमद् भगवत गीताले भन्छ म मनुष्य मात्रको शास्त्र हुँ। त्यही भएर श्रीमद् भगवत गीता वैश्विक ग्रन्थ हो, सम्पूर्णताको ग्रन्थ हो र यही सम्पूर्णताको उपदेश सुन्नको लागि युद्धमा के हुँदैछ त भनेर धृतराष्ट्रले जब प्रश्न गर्छन्, सञ्जय उत्तर दिन सुरु गर्छन्। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। सञ्जय भन्नुहुन्छ, हे राजन, त्यतिखेर राजा दुर्योधनले, हेर्नुहोस् त, यतिखेर चाहिँ राजा दुर्योधनले व्यूह रचना गरेर, व्यूह रचना भनेको युद्धको लागि चाहिने अखाडा, युद्ध कुनै पनि खेलका नियम हुन्छन्, को कहाँ बस्ने, को अगाडि पछाडि बस्ने, होइन, कसले नेतृत्व गर्ने, कसले सघाउने, कसले चाहिँ त्यो युद्धमा घाइते भएका चाहिँ योद्धाहरूलाई लिएर जाने उपचारको लागि, कसले चाहिँ बाजा बजाएर चाहिँ युद्धमा उत्साह जगाउने, यिनी सबै आफ्नो भूमिका हुन्छ। र यो भूमिका हाम्रो घर परिवारमा पनि हुन्छ। घर परिवारमा घरमुली हुन्छन्, घरका सम्पूर्ण मान्छेको चाहिँ व्यक्त अथवा अव्यक्त रूपले भूमिका तोकिएको हुन्छ। मानव घरमा यदि वृद्ध हजुरबा हुनुहुन्छ भने हजुरबाको एउटा भूमिका हुन्छ, उहाँ घरमुली हुनुहुन्छ। त्यसपछि आमा हुनुहुन्छ, आमा घरमुली हुनुहुन्छ। त्यसपछि कमाउनेको महत्त्व हुन्छ र सबैको आफ्नो आफ्नो चाहिँ दायित्व हुन्छ। यो संसार रूपी कर्म युद्धमा हरेक व्यक्तिको एउटा भूमिका छ। त्यो भूमिका जन्मदेखि आरम्भ हुन्छ। जन्म, मृत्यु, जरा, व्याधि यी जीवनका यथार्थ पक्ष हुन्। जब जन्मन्छौँ, जन्मेपछि व्याधि छन्, रोगहरू छन्। जन्मदै जन्मेन भने रोग पनि हुँदैन, जन्मदै जन्मेन भने मृत्यु पनि हुँदैन। जन्म, मृत्यु, जरा अर्थात् वृद्धावस्था, भाग्यमानी मान्छेहरू चाहिँ वृद्ध पनि हुन्छन् र व्याधि पनि लाग्छ। जन्म, मृत्यु, जरा, व्याधि यी जीवनसँग बाँधिएका तत्त्व हुन्। बाँधिएका तत्त्व हुनाले हामी सबै कर्म क्षेत्रमा छौँ र विवेक र अविवेक अर्थात् धर्म र अधर्मको निरन्तर लडाइँ भइरहेको छ। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। श्रीमद् भगवत गीतामा हे राजन, हे आचार्य, त्यतिखेर राजा दुर्योधनले व्यूह रचनाले युक्त पाण्डव सेनालाई देखेपछि उहाँका आफ्ना गुरु पनि र सेनापति पनि द्रोणाचार्यका समीपमा गएर यसरी भन्न आरम्भ गरे। आचार्यमुपसंगम्य, आचार्य द्रोणाचार्य केवल पाण्डवका मात्रै आचार्य थिएनन्, द्रोणाचार्य कौरवका पनि आचार्य थिए। किनभने कौरवले उहाँलाई आजीविका दिएका थिए। त्यही भएर पापी नै भए पनि दुर्योधनका पक्षमा लड्न उहाँ बाध्य हुनुहुन्थ्यो। यही कुरा शास्त्रले सिकाउँछ। हामीले जसको नुन खान्छौँ, एकचोटि नुन बाँस, घाँस, कपास कसैले उपलब्ध गराउँछ भने त्यसप्रति वफादारी गर्नु हाम्रो दायित्व। आचार्य हुँदाहुँदै पनि
वेद वेदान्तका महान ज्ञाता हुँदाहुँदै पनि, शस्त्र विज्ञानका महान ज्ञाता हुँदाहुँदै पनि घाँसवास कपासको उपभोग गरेको हुनाले ऋषि द्रोणाचार्यलाई दुर्योधनको पाप युद्धमा समावेश हुनु पर्यो। त्यही भएर जस्तो खायो अन्न त्यस्तै हुन्छ मन। द्रोणाचार्य जस्ता महान विद्वानहरू पनि बच्न सकेन। र त्यति बेला पाण्डव सेनालाई देखेपछि अर्जुन द्रोणाचार्यका समीप जान्छन् र आचार्यलाई युद्धको तत्कालीन परिस्थितिबारे वर्णन गर्न थाल्छन्। श्रीमद् भगवत गीता प्राचीन कालमा श्रीमद् भगवत गीताको प्रसङ्ग उठ्दै गर्दाखेरि प्राचीन कालमा आचार्य पदवी कसले प्राप्त गर्थ्यो? यहाँ आचार्य शब्द यहाँ आएको छ। आचार्य को हुन्थ्यो भन्दाखेरिमा प्रस्थानत्रयी अर्थात् ब्रह्मसूत्र, श्रीमद् भगवत गीता र उपनिषद, 11 उपनिषदको जसले वेद अनुसार वेद विधि अनुसार व्याख्या गर्न सक्थ्यो त्यो नै आचार्य बनिन्थ्यो। र श्रीमद् भगवत गीताका प्राप्त भएका टीकाहरूमध्ये सबैभन्दा प्राचीन टीका 6औं या 7औं शताब्दीमा श्रीधर स्वामीले गरेको सुबोधिनी टीका हो। सुबोधिनी टीकामा यद्यपि श्रीधर स्वामी आफैले पनि 5-6 जना पूर्वाचार्यले गरेका गीताहरूको व्याख्याको बारेमा चर्चा गर्नुभएको छ। तर श्रीधर स्वामीको श्रीमद् भगवत गीतामा गरिएको श्रीधरी टीका, यसलाई चाहिँ सुबोधिनी टीका भनेर भनिएको छ। सुबोधिनी टीका सर्वप्रथम श्रीमद् भगवत गीताको मा प्राप्त भएको प्राचीनतम शास्त्र सम्मत टीका हो। र श्रीमद् भगवत गीता आफै महाभारत नामक 1,00,000 श्लोक भएको महान जय नामक ग्रन्थको भीष्म पर्वको एउटा सानो अङ्ग हो। र श्रीमद् भगवत गीताका अनेकौं व्याख्याहरू छन्। श्रीधर स्वामीले सुबोधिनी श्रीधर स्वामीको भाष्य गर्नको उद्देश्य सर्वसाधारणलाई अत्यन्त सरल तहमा, सरल भाषामा श्रीमद् भगवत गीताको विशाल ज्ञान राशि चाहिँ बाँड्नु थियो। त्यसपछि श्रीमद् भगवत गीतामा अनेकौं व्याख्या भएका छन्। र यदि कसैले म प्रत्याभूति दिन चाहन्छु, म आफैले पनि श्रीमद् भागवत गीताका करिब प्राचीन 24वटा र आधुनिक 30-35 वटा टीकाहरू पढेको छु। तिनी टीकाहरूमा विद्वानहरूले आफ्ना तर्कहरू राख्नु भएको छ। र कसैले श्रीमद् भगवत गीताका उपदेशक भगवान श्रीकृष्णलाई भगवान नै होइन, कृष्ण अलग र गीता अलग हो भन्ने अभिधारणा पनि राखेका छन्। बिल्कुल गलत हो। भगवान श्रीकृष्ण सच्चिदानन्द विग्रह नै भएको नाताले यस्तो दिव्य ज्ञान दिनुभएको अर्जुनको लागि। त्यही भएर कसैले श्रीमद् भगवत गीता फरक र भगवान श्रीकृष्ण चाहिँ फरक हो, गीता चाहिँ फरक चिज हो, कृष्णले उपदेश दिएको होइन, कृष्ण महापुरुष हुन्, महापुरुष त उहाँ हुँदै हो। तर भगवान श्रीकृष्ण श्रीमद् भगवत गीता पनि हो, सच्चिदानन्द विग्रह पनि हो। सच्चिदानन्द विग्रह अथवा परम ब्रह्म परमात्मा नभइकन श्रीमद् भगवत गीता जस्तो गीता सम्पूर्ण वेद वेदाङ्गको सारको रूपमा यति संक्षेप रूपमा चाहिँ प्रकट गर्न कसैले सक्दैन। यदि जीवनमा कसैले, तपाईले, मैले अथवा अरू कसैले पनि आध्यात्मिक अथवा स्पिरिचुअल सुख चाहनुहुन्छ, पूर्णता चाहन्छौँ, सन्तुष्टि चाहन्छौँ भने श्रीमद् भगवत गीता पढ्नै पर्छ। पढ्ने मात्रै होइन, यसलाई मनन गर्नुपर्छ र व्यवहार उतार्नुपर्छ। यदि कोही आदि भौतिक अर्थात् जगतमा जागतिक काम, क्रोध, लोभ, मोह, ममता इत्यादिले दुखी छौँ र हामी पूर्णता चाहन्छौँ, सुख चाहन्छौँ, सन्तोष चाहन्छौँ भने पनि श्रीमद् भगवत गीता हामीले अध्ययन गर्नै पर्छ।
यदि हामीलाई मनोवैज्ञानिक समस्याहरू छन्, डिप्रेसन छ, एन्जाइटी छ, बाइपोलर छ, अथवा एवं प्रकार न्यासिटिक छ, पर्सनालिटी डिसअर्डरहरू छन् भने पनि हामीले श्रीमद् भगवत गीताबाट ज्ञान प्राप्त गर्छौँ। यसरी श्रीमद् भगवत गीतामा आध्यात्मिक, आदि दैविक र आदि भौतिक सबै प्रकारका दुःखहरूलाई निवारण गर्ने क्षमता छ। यदि दुखी त हुनुहुन्छ तर दुःख निवारणको औषधि प्राप्त गर्नुभएको छैन भनेदेखि 10 ठाउँमा चाहर्नुभन्दा श्रीमद् भगवत गीताको स्वाध्याय गर्नु आवश्यक ठान्छु मैले। र श्रीमद् भगवत गीतामा शङ्कराचार्य, केशव स्वामी, केशव काश्मीर भट्टाचार्य, मधुसूदन सरस्वती र उता वीर शैवका संस्थापक कुमारिल भट्ट, तन्त्राचार्य कुमारिल भट्टले पनि टीका गर्नुभएको छ। यसबारेमा हामी निरन्तर सत्सङ्गमा रहनेछौँ। श्रीमद् भगवत गीता सुन्दै गरौँ। हस्त नमस्कार।